शिक्षक आन्दोलनका कारण खोला किनारका सडकमा समेत जाम। गगन थापाले भने विधिक हामी सच्याउँछौं, विद्यालय बन्द नगरौं। आज पनि काठमाडौँमा शिक्षकको प्रदर्शन, यातायात आवागमन अस्तव्यस्त। प्रधानमन्त्री प्रचण्ड र राष्ट्रपति सी बीच बेजिङमा भेटवार्ता नहुने, चीन भ्रमण एक साताको हुने। मुख्यमन्त्रीलाई राउतले भने सरकार हाम्रो जनतालाई दशैं खर्च दिनु पर्यो। बन्द विद्यालयको वस्तुस्थिति बुझ्न स्कुल पुगेका छौं, नगर प्रहरी प्रमुखको भनाई। मान्छे मारेर सर्वस्वसहित जन्मकैद भएका गुन्जा नाइकालाई आम माफी, जेलबाटै तरुण दलको स्कोचिङ सहित स्वागत। काठमाडौँ उपत्यकामा आजदेखि 25वटा द्रुत बस चल्ने, क्यानाडाबाट भारतीय भिसा सेवा बन्द। शिक्षकहरू आन्दोलनमा जाने भएपछि भक्तपुरको चागुनारायण विद्यालय अनिश्चितकालसम्म बन्द। 9 विषय मलेखु सडक खण्ड आजदेखि राति 4 घण्टा बन्द हुने। ललितको शल्यक्रिया एसियन गेम्स गुमाउने। असोज 12 देखि भोइस अफ नेपाल सिजन 5 को प्रसारण सुरु। आन्दोलनलाई मर्यादित बनाउन शिक्षकहरूलाई गृहमन्त्री श्रेष्ठको आग्रह। डोनाल्ड ट्रम्पका छोराको एक्स अकाउन्ट ह्याक, बुवाको मृत्यु भएको झुटो हल्ला। शिक्षक आन्दोलनले मकवानपुरका सामुदायिक विद्यालय ठप्प। भारतका पूर्व मन्त्रीको घरमा करोडौंको लुटपाट, 3 नेपाली पक्राउ। इरानमा हिजाब सम्बन्धी विवादास्पद विधेयक पारित, नलगाउने महिलालाई 10 वर्ष जेल सजायको प्रावधान। देउबा कोइराला विवाद किन बढ्यो? विवाहमा 32 लाख लिएका युवकले थप दाइजो नल्याएको भन्दै पत्नीको हत्या गरेको आरोप। आफैले पढाएको विद्यार्थीद्वारा प्रधानाध्यापकमाथि हसिया प्रहारको प्रयास र डडेलधुरामा युवतीमाथि सामूहिक बलात्कारको आरोपमा 3 जना पक्राउ लगायतका आज दिनभरका केही महत्त्वपूर्ण ब्रेकिङ न्युजको साथमा हामी उपस्थित भएका छौँ। दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ। तपाईँहरू यति बेला इन्फो खबर मिडियाको न्युज अपडेट हेरिरहनु भएको छ। हामीलाई कुन ठाउँबाट यति बेला हेर्दै हुनुहुन्छ तपाईँ रहेको स्थान तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दर्शकवृन्द पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्दै सँगै आउने बेल आइकनलाई प्रेस गर्न पनि नबिर्सिनुहोला। हामी दिनहुँ ताजा खबर अपडेटको साथमा यहाँहरूको माझमा उपस्थित हुने गर्दछौँ। दर्शकवृन्द समाचारको सुरुमा शिक्षकहरूको आन्दोलनको प्रसङ्ग। शिक्षकहरूको आन्दोलनका कारण खोला किनारका सडकमा समेत अत्याधिक जाम बढेको छ। विद्यालय शिक्षा विधिको विरुद्धमा शिक्षकहरूले माइतीघर बानेश्वरमा सडकमा प्रदर्शन गरेकाले यातायात अवरुद्ध भएको छ। त्यसरी नै यी सडक भएर चल्ने सवारी साधनलाई ट्राफिक प्रहरीले अन्य सडक प्रयोग गर्न भनेको छ र नयाँ बानेश्वर चोक र माइतीघरबाट डाइभर्सन गरेको छ। त्यसैले बागमती करिडोर, धोबी खोला करिडोर, मनोहरा करिडोर आदि करिडोरमा सवारी साधनको अत्याधिक चाप देखिएको छ। त्यस्तै विद्यालय शिक्षा ऐनको विरुद्धमा शिक्षकहरूले माइतीघर नयाँ बानेश्वरसम्म गरिरहेको विरोध प्रदर्शनका कारण काठमाडौँ उपत्यकाको ट्राफिक व्यवस्था अस्तव्यस्त बनेको छ। ट्राफिक प्रहरीले नयाँ बानेश्वर र आसपास भएर चल्ने सवारीलाई डाइभर्ट गरेको छ। यसका कारण हरेक जस्तो चोकमा लामो जाम रहेको छ। पुलहरूमा पनि जाम बढेको छ। नदी किनारका करिडोरहरूमा समेत सवारी चाप बढेकाले जामको असर सबैतिर देखिएको छ। जामले सार्वजनिक सवारी र निजी सवारीमा यात्रारतहरू हैरान बनेका छन्। त्यस्तै शिक्षकको जारी आन्दोलनका कारण भक्तपुरको चागुनारायण माध्यमिक विद्यालयको पठन पाठन पनि अवरुद्ध भएको छ। शिक्षकहरू आन्दोलनमा सहभागी हुनुपर्ने भएकाले विद्यालयको पठन पाठन अनिश्चितकालसम्म बन्द गर्नु परेको प्रधानाध्यापक बाबुराम ढकालले बताए। नेपाल सरकारको 2080 भदौ 27 गते विद्यालय शिक्षा सम्बन्धी कानुनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक सङ्घीय संसदमा दर्ता गरेको छ। यो विधेयकको मस्यौदा नेपाली आम शिक्षक र विद्यालय कर्मचारीको हित विपरीत रहेको नेपाल शिक्षक महासङ्घ केन्द्रीय समिति र नेपाल शिक्षक महासङ्घ भक्तपुरको ठम्याइरहेको छ। विद्यालयले निकालेको सूचनामा भनिएको छ, नेपाली शिक्षकहरूले पेश गरेको 30 बुँदे र 51 बुँदे माग पूरा गर्नको लागि नेपाल शिक्षक महासङ्घ केन्द्रीय समिति र नेपाल शिक्षक महासङ्घ भरतपुर जिल्ला समितिको मिति 2080 भदौ 31 गते बसेको बैठकले असोज 3 गतेबाट शिक्षक तथा कर्मचारीको आन्दोलनको कार्यक्रम तयार गरेको हुँदा उक्त आन्दोलनमा शिक्षक कर्मचारी सहभागी हुन असोज 4 गतेबाट अर्को सूचना प्राप्त नभएसम्मको लागि विद्यालयको पठन पाठन बन्द गरिएको छ। त्यस्तै अर्को प्रसङ्ग। प्रतिनिधि सभा सदस्य एवं नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले शिक्षकहरूलाई विद्यालय बन्द नगर्न अनुरोध गरेका छन्। उनले बिहिबार सामाजिक सञ्जालमा लेख्दै शिक्षा विधेयकमा थुप्रै सुधार आवश्यक रहेको र त्यसका लागि आफूहरूले काम गर्ने प्रतिबद्धता जनाए। विद्यालय शिक्षा विधेयकमा पुरै सुधार आवश्यक छ। संसदमा हामी यसलाई सच्याउने नै छौँ। विद्यालय बन्द नगरौँ उनले भनेका छन्। शिक्षा विधेयक संसदमा दर्ता भइसकेकाले त्यसमाथि छलफल गर्ने र संशोधन गर्ने जिम्मा आफूहरूको भएको पनि उनले बताए। शिक्षकहरूले राखेका मागलाई सम्बोधन गर्ने विषयमा पनि आफूहरू प्रतिबद्ध रहेको उनको भनाइ थियो। विद्यालय शिक्षा सम्बन्धी विधेयकमा अनेकन कमी कमजोरीहरू छन्, ती सुधार गर्नै पर्नेछ। संसदमा दर्ता भइसकेपछि अब यो विधायिकाले कर्तव्य
विधायिकाले गर्ने कर्तव्य र जिम्मेवारी हो। उनले लेखेका छन्, हामी सबैसँग घनीभूत छलफल र संवाद गर्नेछौँ। आन्दोलनरत शिक्षक, स्थानीय सरकार लगायत सरकारवाला र चिन्तित अभिभावक एवं विद्यार्थी सबैका जायज माग र चिन्ताको सम्बोधन गर्ने कुरामा हामी प्रतिबद्ध छौँ। उनले शिक्षकहरूलाई आफ्नो आन्दोलनको स्वरूप परिवर्तन गर्न पनि आग्रह गरेका छन्। त्यसै अर्को समाचार, व्यक्ति हत्याको दोषी ठहर भई सर्वोच्चसहित अदालतबाट जन्मकैदको सजाय पाएका नेपालगञ्जका चर्चित गुन्डा नाइके रिगल उर्फ योगराज ढकाललाई सरकारको सिफारिसमा राष्ट्रपतिले आम माफी दिएका छन्। जेल जानुअघि नेपाली काङ्ग्रेस निकट तरुण दलका क्षेत्रीय सभापति समेत रहेका ढकाललाई कैद सजायको 50% भुक्तान नहुँदै काङ्ग्रेस नेताहरूको दबावमा सरकारले आम माफीका लागि राष्ट्रपति समक्ष पठाएको हो। दाङस्थित घोराई कारागारमा सजाय भुक्तान गरिरहेका ढकाललाई संविधान दिवस पारेर छुट्याइएको हो। सर्वोच्चसहित जन्मकैद सजाय पाए पनि माफी पाएर छुटेका ढकाललाई स्वागत गर्न कारागारको गेटमै तरुण दलका कार्यकर्ताहरू झण्डासहित पुगेका थिए। ढकाललाई दाङदेखि नेपालगञ्जसम्म गाडीका लावा लस्करसहित काङ्ग्रेस कार्यकर्ताले स्कटिङ गरेर लगेका थिए। नेपाली राष्ट्रिय क्रिकेट टिमका सदस्य ललित नारायण राजवंशले एसियन गेम्स गुमाउने भएका छन्। बायाँ हाते स्पिनर ललितको दायाँ क्याभिकल फ्र्याक्चर भएको हो। बुधबार अभ्यासका क्रममा फिल्डिङ गर्ने क्रममा घाइते भएका ललितको आज VNV अस्पतालमा शल्यक्रिया गरिएको छ। उनको शल्यक्रिया सफल भइसकेको नेपाल क्रिकेट संज्ञानका अफिसियल डाक्टर अभिषेक राज सिंहले अनलाइन खबरलाई जानकारी दिए। उनले भने उहाँको अपरेसन भर्खरै सफल भएको छ, अहिले अवस्था सामान्य नै छ उनले भनेका थिए। त्यस्तै यता काठमाडौँ महानगरपालिकाका नगर प्रहरी स्कुलमा गएका छन्। विद्यालय बन्द रहेको र अन्य वस्तुस्थिति बुझ्न नगर प्रहरी स्कुलमा पुगेको नगर प्रहरी प्रमुख राजु पाण्डेले बताए। उनले नगर प्रहरी शिक्षकको हाजिर कापी हेर्न नभई बन्द वा खुला रहेको अवस्था हेर्न पुगेको बताए। पाण्डेका अनुसार बन्द रहेका विद्यालयहरूलाई कारबाही शिक्षा विभागले गर्नेछ। त्यस्तै अर्को प्रसङ्ग, भारतले क्यानाडाको राजधानी ओटावा स्थित आफ्नो दूतावासबाट जारी गर्दै आएको प्रवेशाज्ञा सेवा बन्द गरेको छ। अर्को सूचना जारी नभएसम्मका निमित्त भिसा सेवा बन्द गरिएको दूतावासका निमित्त सेवा प्रवाह गर्दै आएको VSL इन्टरनेसनल सर्भिसेसले जनाएको छ। विगत केही समयदेखि VSL सर्भिसेसले भारतका सरकारका विभिन्न भिसा, राजधानी, कन्सुलर प्रमाणीकरण र नागरिक सेवा प्रवाहका साथै प्रबन्ध गर्दै आएको छ। VSL सरकारी र विश्वका विभिन्न देशमा रहेका भारतीय कूटनीतिक सेवा प्रवाह गर्दै आएको छ। उक्त कम्पनीले आज एक सूचना जारी गर्दै भारतीय भिसा सेवा अर्को सूचना नभएसम्म स्थगन गरिएको जनाउँदै बेला बेलामा कम्पनीको वेबसाइट हेर्न सम्बन्धित सबैलाई आग्रह गरेको छ। क्यानाडाका प्रधानमन्त्री जस्टिन ट्रुडोले सोमबार पृथकतावादी नेता हरदीप सिंह निज्जरको हत्याको पछाडि भारत सरकारको हात रहेको आरोप लगाएपछि भारत क्यानाडा सम्बन्धमा तापचडाप उत्पन्न भएको छ। त्यस्तै अर्को समाचार, पृथ्वी राजमार्ग अन्तर्गत धादिङको 9 विषय मलेखु सडक खण्ड आजदेखि 17 दिनसम्म राति 11 बजेदेखि बिहान 3 बजेसम्म बन्द हुने भएको छ। सिमलेदेखि मलेखु सडक खण्ड चौडा बनाउन पहिरो कटान गर्नुपर्ने भएकाले 4 घण्टा यो खण्डमा गाडी आउजाउ बन्द गर्न लागि हो। आजदेखि 20 गतेसम्म खैरघारी र पोखरे खोला नजिक गाडी आउजाउ रोकेर काम गर्न थालिएको धादिङका प्रमुख जिल्ला अधिकारी बद्रीनाथ गैरेले जानकारी दिनुभयो। यो समयमा एम्बुलेन्स र सुरक्षाकर्मीको गाडी बाहेक अन्य गाडी चलाउन पाइने छैन। नागढुङ्गा मुगलिन सडक खण्डमा पूर्वी खण्डले सूचना निकालेर यो खण्डमा दिउँसोदेखि समयमा मात्र यात्रा गर्न अनुरोध गरेको छ। काठमाडौँबाट बाहिरिने गाडीलाई धादिङको थार्के गाउँपालिका 1 को एक्ले फाटमा र काठमाडौँ भित्रिने गाडीलाई गजुरी गाउँपालिका 5 घाट बेसी पुलमा रोकिने सूचनामा उल्लेख गरिएको छ। त्यस्तै यता काठमाडौँको रत्नपारदेखि भक्तपुरको सूर्यविनायकसम्म आजदेखि 25 द्रुत बस सेवा चल्ने भएका छन्। अहिलेलाई पिक आवर बिहान 9 बजेदेखि 11 बजेसम्म र बेलुका 4 बजेदेखि 6 बजेसम्म द्रुत बस सेवा सञ्चालन हुनेछ। हिजो 2वटा बस सञ्चालन गरिएको र आजदेखि 25टा बसले नियमित सेवा दिने यातायात व्यवस्था विभागका प्रवक्ता ईश्वरी दत्त पनेरुले जानकारी दिनुभयो। नेपाल यातायात व्यवसायी राष्ट्रिय महासङ्घको सहकार्यमा विभागले 25वटा ठूला बसको व्यवस्थापन गरेको छ। संविधान दिवसको अवसर पारेर सरकारले हिजोदेखि द्रुत बस सेवा सञ्चालन गरेको हो। भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालाले द्रुत बस सेवाको उद्घाटन गर्नुभएको छ। द्रुत बस सेवा सञ्चालन हुने रत्नपारदेखि भक्तपुरको सूर्यविनायकसम्म सडकमा रातो रङले डेडिकेटेड लेन नै छुट्याइएको छ। द्रुत बस सेवा सञ्चालन हुने समयमा आवश्यक बाइकका गाडी यो लेनमा प्रवेश गर्न नपाउने विभागका प्रवक्ता पनेरुले बताउनुभयो। तर एम्बुलेन्स, सब वाहन, दमकल कर्मचारी बोक्ने बस यो लेनमा चलाउन पाइनेछ। विभागका अनुसार रातो बत्ती बलेका बेलामा पनि द्रुत बस सेवा रोकिने छैनन्। यस्ता बस, एम्बुलेन्स तथा अत्यावश्यक गाडी जस्तै गुड्नेछन्। त्यस्तै अर्को समाचार, द भोइस अफ नेपाल सिजन 5 को आगामी प्रसारण आगामी असोज 12 गतेदेखि सुरु हुने भएको छ। हिमालय टिभी एचडीले उक्त मितिदेखि यो लोकप्रिय साङ्गीतिक टेलिभिजन रियालिटी सोको नयाँ सिजन प्रसारण हुन लागेको जनाएको छ। नयाँ सिजनमा उदय सोतान,
मिलन नेवार नयाँ कोचमा भित्रिएका छन्। अघिल्लो सिजनमा कोच रहेका प्रमोद खरेल र राजेश पायल राईले निरन्तरता पाएका छन्। डिजिटल अडिसनमा सहभागी 60,000 आवेदक मध्येबाट छानिएका 120 भन्दा बढी प्रतिभा ब्लाइन्ड अडिसनमा सहभागी रहेको निर्देशक लक्ष्मण पौडेलले जानकारी दिएका छन्। ब्लाइन्ड अडिसनबाट छनौट भएका 64 प्रतिभाले ब्याटल राउन्डमा प्रतिस्पर्धा गर्नेछन्। त्यस्तै अब अर्को समाचार, फिरन्ते जीवन बिताइरहेका राउटे समुदायका प्रतिनिधिहरूले लुम्बिनी प्रदेशका मुख्यमन्त्री दिल्ली बहादुर चौधरीसँग भेटघाट गरेका छन्। बिहिबार मुख्यमन्त्री कार्यालयमा आएका राउटे मुखियाका प्रतिनिधि बिर्खे बहादुर साईको टोली र मुख्यमन्त्री बीच भेटघाट भएको हो। राउटे साईले सरकारसँग दशैं खर्च माग्न आएको भन्दै मुख्यमन्त्रीलाई दशैं खर्च दिन आग्रह गरेका छन्। अब दशैं आइसक्यो, हाम्रो जनताले दशैंमा बलि पनि दिनुपर्छ, खसी पनि खानुपर्छ, सरकारले पैसा पनि दिनु पर्यो। उनले 86 घर जनता छ, खसी खान सरकारले 2 लाख दिनुपर्छ, मन्त्रीहरूले हामीलाई दशैं खर्च दिनु पर्यो, हामीले लगेर सबै जनतालाई बाँड्ने काम हुन्छ, खसी किन्न पैसा चाहियो। उनले आफूहरू अहिले दैलेखमा बसिरहेको र दशैं खर्चका लागि दाङ आएको बताए। तीज खर्चकै लागि आएका हौँ उनले भने। तीज गइगो, अब दशैं खर्च जुटाउनु परेको छ, राउटेले भनेका थिए। त्यस्तै अर्को समाचार, उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठ र शिक्षा मन्त्री अशोक कुमार राईसहित शिक्षकका प्रतिनिधिहरूसँग आज बिहान छलफल सकारात्मक भएको दाबी सहभागीहरूले गरेका छन्। उनीहरूबीच शिक्षकहरूको आन्दोलनलाई मर्यादित बनाउने र छिट्टै औपचारिक वार्तामा बस्ने सहमति भएको छ। विद्यालय शिक्षा विधेयकका कतिपय व्यवस्थाप्रति विरोध जनाउँदै बुधबार काठमाडौँमा भेला भएर विरोध प्रदर्शन गरेका शिक्षकहरूका प्रतिनिधिहरूले बिहिबार गृहमन्त्री, शिक्षा मन्त्री र शिक्षा मन्त्रालयका सचिवहरूसँग संयुक्त छलफल गरेका थिए। छलफलमा उपप्रधानमन्त्री एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले सरकारले शिक्षकले सरकार भएर सोचेर निष्कर्षमा पुग्नुपर्ने बताएका छन्। समस्याको समाधान निकाल्नुपर्ने भएको मन्त्री श्रेष्ठका स्वकीय सचिव विजय गौतमले जानकारी दिए। मन्त्री श्रेष्ठले आन्दोलनलाई शान्तिपूर्ण र व्यवस्थित बनाउन आग्रह समेत गरेका छन्। त्यस्तै यता अर्को प्रसङ्ग, काङ्ग्रेस नेता डाक्टर शेखर कोइरालाले बुधबार पार्टी सभापति शेरबहादुर देउवालाई भेटेर चरम असन्तुष्टि व्यक्त गरेका छन्। अब नसचिए सहकार्य समेत नगर्ने भन्ने चेतावनी नै देउवालाई दिए। डाक्टर कोइराला देउवासँग यति धेरै असन्तुष्ट किन त? कोइराला पक्षधर एक केन्द्रीय नेता भन्छन्, पार्टी भातृ सङ्गठन र राजकीय अवसरमा संस्थापन पक्षले एकलौटी गर्यो, त्यसै कारण अब हामी चुप लागेर बस्दैनौँ। बिहिबारबाट केन्द्रीय समिति बैठकमा संस्थापन पक्षका एकतर्फी निर्णयको विरोध गर्न कोइराला पक्षधर नेताहरू बताउँछन्। पार्टीको 14औं महाधिवेशनमा देउवासँग सभापतिमा पराजित भएपछि कोइरालाले पार्टीमा 40% भाग माग्दै आएका छन्, तर देउवाले त्यसलाई ठाडै अस्वीकार गरेपछि कोइराला समूह देउवासँग असन्तुष्ट बन्दै आएको छ। मन्त्री चयनमा पनि देउवाले सल्लाह नै नगरी सिफारिस गरेको भन्दै कोइराला समूहले असन्तुष्टि जनाएको थियो। त्यसबेला कोइराला समूहले 3 जना मन्त्री आफ्नो भागमा पर्नुपर्ने माग गरेको थियो, तर देउवाले 2 जना मात्रै बनाए। त्यस्तै अर्को समाचार, अमेरिकी पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्पका छोरा डोनाल्ड ट्रम्प जुनियरको एक्स ट्विटर अकाउन्ट ह्याक भएको छ। ह्याकरले उनको अकाउन्ट कब्जामा लिएर विभिन्न खालका आपत्तिजनक पोस्टहरू लगातार गरिरहेको छ, जसमा अमेरिकी राष्ट्रपति जो बाइडेनलाई अपशब्द बोल्नुका साथै डोनाल्ड ट्रम्पको मृत्यु भएको दाबी समेत गरिएको छ। डोनाल्ड ट्रम्प जुनियरको एक्स अकाउन्टमा गरिएको एउटा पोस्टमा भनिएको छ, मलाई यो कुरा बताउँदा दुःख लागिरहेको छ कि मेरा पिता डोनाल्ड ट्रम्पको निधन भएको छ। म 2024मा राष्ट्रपति पदका लागि चुनाव लड्नेछु, उक्त अकाउन्टबाट भनिएको छ। त्यस्तै अर्को समाचार, शिक्षक आन्दोलनका कारण ट्राफिक जाम भएकाले नेकपा एकीकृत समाजवादीको सचिवालय बैठक स्थगित भएको छ। पार्टी कार्यालय आलोक नगरमा 10:30 बजे बस्ने गरी बोलाइएको बैठक नेताहरू बैठक स्थलमा आउनै नसक्ने भएपछि स्थगित भएको उपमहासचिव तथा प्रचार विभाग प्रमुख जगन्नाथ खतिवडाले जानकारी दिए। शिक्षक आन्दोलनका कारण सडक अस्तव्यस्त भयो, नेताहरू आउनै सक्नु भएन, त्यसैले बैठक स्थगित भयो, खतिवडाले भने। शनिबार बैठक बस्ने गरी स्थगित भएको छ। बैठकमा अपानी र असोज 14 देखि सुरु हुने मेचिखाली अभियानको तयारीबारे छलफल हुने पनि बताइएको थियो। त्यस्तै अर्को प्रसङ्ग, विद्यालय शिक्षा विधिको विरोधमा शिक्षकहरू आन्दोलनमा उत्रिँदा मकवानपुरका सामुदायिक विद्यालयहरू पनि ठप्प भएका छन्। सरकारले प्रतिनिधि सभामा पेश गरेको विधिको विरोधमा शिक्षकहरू विद्यालय बन्द गरेर आन्दोलनमा उत्रिएपछि पठन पाठन ठप्प भएको हो। शिक्षकहरूले काठमाडौँ केन्द्रित आन्दोलन गरेर आफ्नो माग पूरा गर्न दबाब दिइरहेका छन्। महासङ्घले सामुदायिक विद्यालयका अस्थायी प्रकृतिका शिक्षकहरूको स्थायित्व, विद्यालय कर्मचारीको दरबन्दी सृजना, विद्यालय संरचना बाहिर रहेका बाल कक्षा शिक्षक अस्थायी अवधि गणना तथा निवृत्तिभरण, शिक्षक बढुवा, प्रधानाध्यापक नियुक्ति, सरुवा र कार्य सम्पादन मूल्याङ्कन लगायतका विषयमा सम्बोधन गर्नुपर्ने माग राख्दै आएका छन्। त्यसले त भारतका पूर्व मन्त्रीको घरमा चोरी गरेको आरोपमा 3 जना नेपाली पक्राउ परेका छन्। पक्राउ पर्नेमा 20 वर्षीय करण बहादुर,
21 वर्षीय सर्जन साई, 31 वर्षीय कृष्णबहादुर रहेका छन्। घटनामा डेभिड नाम गरेका अर्का नेपाली फरार रहेको भारतीय प्रहरीले जनाएको छ। शिरोमणि अकाली दलका पूर्व मन्त्री 88 वर्षीय जगदीश सिंह ग्राचाको घरमा सोमबार लुटपाट भएको थियो। महाराजा रञ्जित सिंह नगरमा ग्राचासहित उनकी पत्नी, बहिनी र एक महिला कामदार सोमबार आफ्नो निवासमा बेहोस फेला परेका थिए। उनको घरमा काम गर्ने एक नेपाली कामदार फरार रहेका थिए। उनलाई केही महिनाअघि काममा राखिएको थियो। लगत्तै लुधियाना प्रहरीले दिल्ली प्रहरीको सहयोगमा विशेष अपरेसन चलाएको थियो। लगत्तै फरार नेपाली कामदार करण बहादुर सहित 3 जना पक्राउ परेका थिए। त्यस्तै अब अर्को प्रसङ्ग, सुनसरीको इनरुवाबाट एक युवक पत्नी हत्याको आरोपमा पक्राउ परेका छन्। इनरुवा नगरपालिका 3 का 32 वर्षीय नगेन्द्र भगतलाई दाइजो नल्याएको न्युमा श्रीमतीको हत्या गरेको आरोपमा प्रहरीले पक्राउ गरेको छ। श्रीमती निकिता चौधरीको शनिबार राति हत्या गरेको भन्दै माइती पक्षले उजुरी दिएपछि भगतलाई नियन्त्रणमा लिएको सुनसरीका प्रहरी उपरीक्षक विपिन रेग्मीले जानकारी दिए। विराटनगर महानगरपालिका 17 मटेरुवाकी 23 वर्षीय चौधरीको हत्या भएको आरोप भगतमाथि छ। त्यस्तै यता इरानको संसदले ड्रेस कोडको उल्लङ्घन गर्ने युवती र महिलालाई अधिकतम 10 वर्षको जेल सजाय दिने विवादास्पद विधेयक पारित गरेको छ। यो विधेयक संसदबाट मन्त्री परिषदबाट स्वीकृत भएपछि मात्र कानुन बन्नेछ। गत वर्ष 22 वर्षीय महसा अमिनीको मृत्युपछि इरानमा राष्ट्रव्यापी विरोध प्रदर्शन सुरु भएको थियो। महसालाई हिजाब लगाउने नियम उल्लङ्घन गरेको आरोपमा हिरासतमा राखिएको थियो। त्यही क्रममा उनको मृत्यु भएको थियो। इरानमा 22 वर्षीय युवतीको मृत्यु भएपछि हङ्गामा हिजाब उतारेर महिला उत्रिए विरोधमा उक्त विरोध प्रदर्शनका क्रममा महिलाले हेड स्कार्फ जलाएका थिए र त्यसलाई हावामा लहराएका थिए। त्यस्तै अब अर्को प्रसङ्ग, यति बेला सामाजिक सञ्जालमा एउटा भिडियो भाइरल छ। उक्त भिडियोमा एकजना युवाले हँसिया लिएर एक महिलालाई धम्काइरहेका छन्। महिला रुँदै हँसिया खोज्ने प्रयास गरिरहेकी छिन्, तर ती युवा धम्कीपूर्ण व्यवहार गरिरहेका छन्। सामाजिक सञ्जालमा भाइरल यो भिडियो हो। पश्चिम सुर्खेतको चौकुने गाउँपालिका 1 बडा सैनमा रहेको सुदर्शन प्राथमिक विद्यालयको ती युवकले विद्यालयका प्रधानाध्यापक हिरादेवी भण्डारीलाई काटिदिने भन्दै हँसिया लिएर विद्यालयमा प्रवेश गरेका थिए। घटना 31 भदौको हो। शिक्षा दिवसको अवसर पारेर विद्यालयमा गरिएको कार्यक्रममा सबैजना सहभागी भएका थिए। त्यस्तै अब अर्को प्रसङ्ग, डडेलधुरामा एक युवतीमाथि सामूहिक बलात्कार गरेको आरोपमा प्रहरीले 3 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा भागेश्वर गाउँपालिका 3 का 22 देखि 28 वर्ष उमेर समूहका युवाहरू छन्। उनीहरूसँगै सामूहिक बलात्कारमा संलग्न भएको भनिएका अर्का 18 वर्षीय किशोर भने फरार छन्। उनको खोजी भइरहेको प्रहरीले जनाएको छ। 20 वर्षीय एक युवतीमाथि फरक समय र स्थानमा सामूहिक बलात्कार गरेको आरोपमा उनीहरूलाई पक्राउ गरिएको प्रहरीले जनाएको छ। डडेलधुरा प्रहरीका अनुसार पक्राउ परेकाहरूमाथि गत वैशाख 5 गते नानीगाड खोलामा र गत वैशाख 12 गते साँझ जेकामा रहेको एउटा गोठमा लगेर युवतीलाई बलात्कार गरेको किटानी जाहेरी परेको छ। घटनाबारे अनुसन्धान गरिरहेको प्रहरीले जानकारी गराएको छ। हवस् दर्शकवृन्द, यो खबर सँगसँगै अहिलेलाई केही चर्चामा रहेका महत्त्वपूर्ण खबर अपडेटको श्रृङ्खला यति नै। पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्न र भिडियोलाई लाइक गर्न नछुटाउनुहोला। नमस्कार।